एभ्रिवान, जय फिटनेस। आजको मेरो ब्लग चाहिँ एनटिभीमा आज नेपाल टेलिभिजनमा घामछाया कपाल श्रीमान श्रीमतीको चाहिँ इन्टरभ्यू छ र म चाहिँ सिंहदरबारमा त्यहाँभित्र छ र जाँदैछु है त। त्यसको लागि चाहिँ म रेडी हुँदैछु। आज मैले चाहिँ पसलमै लुगाहरू लिएर आएको थिएँ डाइरेक्ट जिमबाट आउँदाखेरि, अनि यहाँनिर अब धेरै पछि साडी लगाएको, साडी लगाउनु नआएर यहाँ फुस्केको फुस्के कताबाट लगाउने लगाउने भइरहेछ। ल ठिक छ होला, यस्तै त होला नि साडी। म चाहिँ अब सिंहदरबारतिर जाँदैछु। टिकट मसँग आइसक्यो फाइनली। आइया नेपाल टेलिभिजन हो सबै कन्न, यो सबै एरिया एनटिभीको। सिंहदरबारभित्र यत्रो एनटिभीको कपाल तपाईँको भूत भएको छ हजुर। ओ हजुर हजुर, बेन्जु सिस्टरको सबै एनटिभीको एरिया कति ठुलो। म त एनटिभीमा फर्स्ट चोटि आएको, कति राम्रो स्पेस एरियाहरू, कति ठुलो। नमस्ते, ल म एनटिभीभित्र बसे सिंहदरबारमा चाहिँ आफ्नो ठाउँको कुरा मिल्छ त। पसिना पुरा आएको छ, ठिक हुन्छ यसले घाँटीमा न हातमा न। थ्याङ्क यू। ल म चाहिँ कस्तो भयो नि, मलाई चाहिँ पनि ब्लग छ हाम्रो बेन्जु सिस्टर प्यार क्यु आज प्रोग्राममा होइन घामछाया कपालको जोडीहरूको कार्यक्रममा। ल हजुरहरूले पनि घामछाया हेरिदिनु होला, सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नु, हजुरहरूले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु हाम्रो बेन्जु सिस्टरलाई। थ्याङ्क यू। तपाईँको पालो ल के भन्नुहुँदैछ, ल अहिले चाहिँ हामी एनटिभीमा आएको छौँ, नेपाल टेलिभिजन सिंहदरबारभित्र, र हामी चाहिँ अब घामछाया प्रोग्रामको लागि रेडी भइरहेको छौँ। कपालको यहाँनिर चाहिँ प्रोग्राम छ र अब हामी वेटिङमा छौँ, उहाँले बोलाउनु आँट्नु भएको छ र रेडी भएर अब हामी जानु लागेको छौँ भित्र। ल भित्र गएर अब हेर्नुपर्छ है त, कत्रो ठुलो स्पेस रहेछ नि यहाँभित्र। यो सरकारले नै दिएको यो जवाबदार सरकार सिंहदरबारै सरकार
अनि त्यहाँको समिति दिएको के पहिलादेखि थियो नि त नेपाल पहिलाको यो यो नेपाल सरकारको पक्ष मात्रै बोल्छ क्या यो एनटिभीले चाहिँ पैसा तिर्नु पर्दैन नि पर्दैन होइन अब त्यो ट्याक्स दिने कुराहरू त्यो इन्कमको कुराहरू त होला होइन तर मेन कुरा यो सरकारको कुरा मात्रै बोल्छ सरकारको सरकारले खिलाफ बोल्दैन कि समाचार बोल्दैन सीमित समाचारहरू गर्छ होइन हाउडे कुराहरू गर्दैन त्यो अरू अरू कान्तिपुरहरू अरू अरू त्यो च्यानलहरूले कस्तो घोचेर भन्छ नि त्यस्तो घोचेर भन्दैन सरकारको भएकै यो छ सरकारको कुराहरू गर्छ त्यो सरकारको खिलाफ बोल्दै भयो सरकारको खिलाफ बोल्ने त्यही जाहिर भइहाल्छ समाचार बसरुम कतातिर छ मसँग यता मैले केटा चाहिँ कुदिएको आफ्नो थाहा छ फेमस मेकअपले चुवाक दिएछ तिमीलाई भरे फेरि अनुहार धोएपछि खत्तम हुन्छ होइन म यस्तै हो म यस्तै हो राम्री धन्न मेकअपको सामानहरू मार्केटमा छ र होइन कस्तो छ भने नि राम्रो राम्रै छु पसिना यहाँ आएर छ पुरै पसिना आइरहेछ छैन कस्तो छिटो पसिना आउँछ मेरो अनुहारमा आमामा त्यही भएर त मेकअप अडिँदैन त म उसले यस्तो माया गर्छु यस्तो माया गर्छु कहिले के अरे तिमी हातमा पर्ने कस्तो छिटो पसिना आउँछ मिलाउनुपर्छ मिलाउनुपर्छ त गएर बसेर मिलाएर सब क्लिपहरू लगाएर त उयो गरेर अनि मात्रै होइन फ्लेक्स गर्दा बस्छ नि के उयो गेममा आएको हो र फ्लेक्स गर्दै भित्र छिर्नु होइन एसी नै रहनु रहेछ उहाँ पनि छ कि छैन छ भने त फेरि साउन्ड आउँछ नि त एसीको साउन्ड आउनु हुँदैन ल अब भित्र गएर के भन्नुहुन्छ अरे भन्नु पऱ्यो नि आफ्नो स्लोगन हो कति बज्यो मुगल साइलेन्टमा राख्नु यहीँ होस् त भाइ बाइकमै होस् अब हामी स्टुडियोभित्र जाँदैछौँ घामछायामा आज चाहिँ एनटिभीको हाम्रो यो घामछाया प्रोग्राममा हाम्रो बिन्जु प्यारो क्युट बिन्जु सिस्टरसँग छु र हजुरहरूले पनि यो घामछायालाई चाहिँ माया गरिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला हस् गरिदिनुहोस् है हेर्नुहोस् ल र कमेन्ट गर्नुहोस् है त घामछाया एकचोटि परवटा स्टुडियो पनि किन्नु भयो यो पनि अब 35-40 मिनट रेकर्ड भइसक्यो हाम्रो भेट भयो सबभन्दा सबभन्दा ठुलो कुरा ठुलो कुरा हो त्यो नै एकदमै खुसी
यस्तो बोल्नुहुन्छ, यस्तो फ्ल्याङ हुनुहुन्छ भनेर चाहिँ मैले सोचेको बोलेरै त हामीले कार्यक्रम पनि चलाउनु पर्छ, फेरि बोलेरै मान्छेलाई रिजाउनु पर्यो होइन, कुरा गर्नु पर्यो नि त. फेरि फेरि भेटौँलामा चाहिँ निम्तो आउला हुन्छ पक्कै पनि. अब कामछायाको स्टुडियो रुमबाट हामी बाहिर निस्किँदैछौँ. यता कन्ट्रोल रुम, यता कन्ट्रोल रुम. थ्याङ्क यू सिस्टर. क्यामरा पर्सन थ्याङ्क यू. स्विचिङमा हुनुहुन्छ. ए ए ए ए ल बाई बाई. ल हाम्रो चाहिँ यहाँनिर स्टुडियो एकदमै राम्रो सेट छ. ल काम छाएको सेटबाट हामी बाहिर निस्किँदैछु. नमस्ते. मेरो गेस्ट है आज चाहिँ मेरो महिला बडी बिल्डर महिला होइन पुरुष सर नै हुनुहुन्छ. सञ्चार सचिव न्युज बोर्डमा छ यो क्यामरा पर्सन. ठुलो छ कि स्टुडियो हेर्नु न, एकदम ठुलो छ. कत्रो ठुलो स्टुडियो नै छ, एकदमै ठुलो. यो चाहिँ न्युज लेख्नेहरू, न्युज कास्टरहरू सबैजना यहाँ बस्नुहुन्छ. न्युजहरू खिचेर ल्याउँछ नि, त्यो चाहिँ त्यहाँ एडिट गरेर अनि त्यहाँ ठ्याक्क न्युज पढ्दै यो न्युज पढ्दा पढ्दै यो भयो नि. हजुर कुन न्युज गएको छ त्यसको भिजुअल चाहिँ कटिङ गरेर ठ्याक्क हालिदिएको छ, त्यो ठुलो पैसा हुन्छ कि यो टाइममा भनेर ठ्याक्कै राख्नु. त्यो न्युज यति बजी यसो भन्यो, 3 बजीको न्युज सुरु भयो क्या. हजुर 3 बजीको न्युजमा बिजनेसमा न्युजको ठ्याक्क क्लिप्सहरू हजुर खिचेर ल्याएको क्लिप्सहरू पढेर हुन्छ कि. विज्ञान तथा प्रविधि मन्त्रालय यो यहाँनिर छ. गृह मन्त्रालय रवि लामी छ नि बस्ने मन्त्रालय, गृह मन्त्रालय. ल हामी चाहिँ यहीँ र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय यहाँभित्र छ. यताबाट निस्किनु पाउँछ र ए हो ल यो चाहिँ कुन के रहेछ, खोइ के पनि छैन त लेखेको. उतापट्टिको साइडमा हो कि क्या हो. ठुलो एरिया छ, घुम्दा घुम्दा हुन्छ यहाँ त. यो चाहिँ मेन सिंह दरबार चाहिँ यो रहेछ. कति राम्रो, कत्रो ठुलो. ल अब हामी यहाँबाट टक्क फर्किँदैछौँ. एटिएम यहाँ छ. कत्रो यो नेपाल टेलिभिजन कहिन यो अघि हामीले हेरेको. लो वा राष्ट्रिय वाणिज्य ब्याङ्क यहीँभित्र छ. सहरी विकास मन्त्रालय यहाँ छ. खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालय यहाँभित्र छ. फुल हेर्नु न कस्तो राम्रो. यता त भिड छ, जाउँ होला.
Love you all. Bye bye. Bye bye.